सुपरमार्केट है। वेलकम टू द लैंड ऑफ ऑर्गेनिक कल्चर सिक्किम। So good morning everyone. It's day 6 of our ride. I'm निस्किन्छौँ to Sikkim, which is approximately 120 kilometers from here, and then after Sikkim we will be going to Nepal via पशुपति border. So done. एकदमै राम्रो होटल थियो अनि वेल फेसिलिटेड थियो, ठिकै थियो, त्यति महँगो पनि थिएन। अब सिलिगुरीमा त हल्का भइ नै हाल्छ, बट एनीवे राम्रो थियो। सो गाइज हामी प्रोसिड गर्छौँ यहाँबाट। सो यो पुलको नाम चाहिँ महाकाण्डा। लुक एट दिस भ्यू म्यान, वाउ यार कति राम्रो के, सही छ के यो भ्यूहरू है। हामी नेपालीमा लेखेको पढ्न सक्छौँ, नदीको छेउमा जानु खतरा छ। अनि एनिवे है भ्यू चाहिँ बवाल छ के। अहिले हामी कहाँ आइपुग्यौँ भनेपछि कालिम्पोङ। यहाँबाट 14 किलोमिटर माथि जाँदा कालिम्पोङ पुगिन्छ, तर हामीलाई त्यहाँ जानु छैन। हामी यो बाटो जान्छौँ र यो जान्छ हाम्रो गान्तोक। अब हामी यहाँ सिक्किम र वेस्ट बङ्गालको बोर्डरमा छौँ र यहाँबाट चाहिँ वेस्ट बङ्गाल सकिन्छ र यहाँबाट अनि सिक्किम बिगिन हुन्छ। सो सिक्किम स्टेट अलिकति अरू स्टेटभन्दा अलिक डिफ्रेन्ट छ, डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन्सहरू यहाँको फलो गर्नु पर्दो रहेछ। वेलकम टु सिक्किम इन्स्ट्रक्सन्स फर फरेनर। इट इज म्यान्डेटरी फर द फरेनर टु फ्रम MEA फर इन्ट्रान्स इन्टु द स्टेट अफ सिक्किम। त केही गर्नुपर्छ इनर पर्मिसन? हजुर बाइक। हस् थ्याङ्क यू। सिक्किम युनिभर्सिटी सेन्ट्रल रिफरल हस्पिटल, हस्पिटल यतै छ। यो चाहिँ खास माथिको हस्पिटल थियो र यो चाहिँ हाम्रो मेडिकल कलेज। सो सिक्किम इन्स्टिट्युट अफ मेडिकल साइन्स, यो हाम्रो यहाँको मणिपाल मेडिकल कलेजको मेन बिल्डिङ। यो चाहिँ होस्टल होइन, यो चाहिँ बोइज होस्टल हो। अनि त्यहाँ पनि लेखिरहेको छ है नो ऱ्यागिङ। हाम्रो आफ्नो दिनहरू याद आयो यार। देयर अब गान्तोक 3 किलोमिटर। सी द भ्यू के, वाह यार सुपर मार्केट है। सो सी मार्केट कस्तो हुँदो रहेछ, मार्केट यस्तो हुँदो रहेछ। सो वेलकम टु द ल्यान्ड अफ अर्ग्यानिक कल्चर। वाओ, वेलकम टु द ल्यान्ड अफ अर्ग्यानिक कल्चर सिक्किम। सो जाने कहाँ भनेपछि हामी, सो यो चाहिँ हाम्रो बस स्ट्यान्ड हो होइन। पार्क गरेर अनि हल्का घुमौँ न त मनिष। डोमिनोज कुन चाहिँ लिन्छौँ? भेज। राइट नाउ हामी अहिले गान्तोकको बजारमा छौँ होइन, र अघि के भन्छ मणिपाल मेडिकल कलेज गयो र त्यहाँ पनि खाजा खायौँ र अहिले हामी डोमिनोजमा छौँ। आज यहीँ बस्छौँ स्टे गर्ने, अनि त्यसपछि भोलि हामी इलामको लागि निस्किन्छौँ। सो गाइज अलिकति डोमिनोजको टेस्ट इन्जोय गर्छौँ। सो गाइज डोमिनोज हेरेर मनिषको फेसको स्माइल। सो एउटा प्रब्लम आइपऱ्यो। अब प्रब्लम के छ भने नि, हामी त्यहाँ रङपू एउटा भन्ने जुन बोर्डर थियो हो, त्यो बोर्डरमा चाहिँ खास इनर लाइन पर्मिट लिनु पर्दो रहेछ। त्यहाँ पुलिस हेडक्वार्टरमा गएर आइसक्यौँ र त्यहाँबाट चाहिँ हामीलाई के गरेको छ भनेपछि आज सन्डे भएकोले गर्दा
यहाँबाट केही गर्न मिल्दैन अरे, सब अफिस बन्द छ, स्पेसल ब्रान्च आज बन्द छैन। सो आइदर हामी रङ्पू पुग्नुपर्छ त्यही सिक्किमको बोर्डरमा, वा हामी के गर्नुपर्छ भनेपछि यहीँको लोकल पुलिसमा गएर उसले एउटा रुम मिलाइदिन्छ अरे, होटल रुम मिलाइदिन्छ, अनि बस्यो, अनि भोलि बिहानै निस्किनुपर्छ। सो गाइज अलि ट्राभल नै भयो देउस। अरूभन्दा नि एउटा कुरा चाहिँ थाहा भयो कि यहाँ आउँदा पर्मिट लिनु पर्दो रहेछ। Mahatma Gandhi, 1869 to 1948, the father of nation. यहाँ एकदमै स्ट्रिक्ट नियमहरू छ क्या। अब नेपाली भएर पनि पर्मिट लाग्दो रहेछ। त्यसपछि पर्मिट लिए बापत पनि यु कान्ट स्टे फर मोर देन 15 days। अनि त्यसै गरी अब होइन कतिको भिड छ र एकदमै हुन्छ नि सफा छ कि यो ठाउँ, एकदम अवेर छन् क्या पिपुलहरू। र अब हामी अलि एक्सप्लोर गर्न जान्छौँ। सही छ है। चिया त्यसमा चिया खानु मात्रै बेग्लै हुन्छ। त्यो पनि ग्याङ्टकको चिया है। एमजी रोड पनि घुमियो र अब के गरिन्छ रुममा गएर हामी प्लान गर्छौँ। अरूभन्दा पनि पर्मिटले गर्दा तनाव हुने भयो। खास हाम्रो पनि के गल्ती, हामीले त त्यो के भन्छ इन्ट्री पोइन्टमै पुलिसलाई सोधेको थियौँ कि सर के कस्तो पर्मिट चाहिन्छ, हामीलाई चाहिने हो कि नचाहिने हो भनेर सोधेको हो, बट दे डेन्ट एक्सप्लेन एनिथिङ। हुन्छ यु क्यान गो भनेर भन्यो। अब त्यही हो आजको अब यात्रा यहीँसम्म। मेबी भोलि अब हामी यहाँबाट निस्किन्छौँ र यहाँदेखि इलाम भएर राजबिराज पुगिन्छ वा इलाममै स्टे गरिन्छ। सो सी यू, बाई, स्टे ह्याप्पी एन्ड मनिष subscribe please. So guys, see you, bye bye, stay happy and keep smiling, love you all, bye.